दर्शकबिन प्रतिनिधि सभा सदस्य एवं राष्ट्रिय पार्टी राप्राका नेता डाक्टर धवल शमशेर जबराले सबै मिलेर भ्रष्टाचारीको चुङ्गुलबाट देशलाई मुक्त बनाउनु पर्ने बताएका छन्। बागेश्वरी असल शासन क्लब बास नेपालले आज यहाँ आयोजना गरेको बास नेपाल पब्लिक स्विच कार्यक्रममा उनले भने, देशका जिल्लादेखि केन्द्रसम्म भ्रष्टाचार बढ्दै गएको छ, यस विरुद्ध अभियान नै चलाउनु पर्ने आवश्यक रहेको छ। नेता डाक्टर जबराले भ्रष्टाचार जन्य क्रियाकलापमा लाग्ने नेता तथा जुनसुकै व्यक्ति भए पनि कारवाहीको दायरामा ल्याउनु पर्ने र यस विरुद्ध जनताहरू पनि सचेत रहनुपर्ने व्यक्त गरेका छन्। क्लब बास नेपालकी केन्द्रीय अध्यक्ष लुना बुढा ठोकीले आफूहरूले विभिन्न निकायको सहयोगमा भ्रष्टाचार मुक्त अभियान सञ्चालन गरिरहेको र यसमा सबैको सहयोग रहेको र भ्रष्टाचार मुक्त राष्ट्र बनाउने अभियान सफल हुने विश्वास व्यक्त गरेकी हुन। पब्लिक कार्यक्रममा भाग लिएर उत्कृष्ट भएका सहभागिताहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गरिएको थियो। प्रतिस्पर्धी 15 मध्ये प्रथम भएका दिलबहादुर भण्डारीलाई ₹50,000, द्वितीय सुशीला धमलालाई ₹30,000 र तृतीय गङ्गा घिमिरेलाई ₹20,000। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक भदौ 31 लागि स्थगित भएको छ। शनिबार सो पार्टीको बैठक अपराह्न 1 राति 10 बसेको थियो। बैठकमा समसामयिक राजनीतिक आर्थिक र सामाजिक गतिविधिबारे छलफलको साथै राष्ट्रिय भेलामा सबैकै सहभागिताको लागि आएको प्रतिनिधिको नाम र रिपोर्टबारे कार्यवाहक महामन्त्रीबाट अपडेट लिएको पार्टी प्रवक्ता मनिष शाहले जानकारी दिएका हुन्। बैठक भदौ 31 बिहान 7 निरन्तर दिने निर्णय गरेर स्थगित भएको बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन यता भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पीडित बालिकाहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको कारण न्याय नपाएर मर्नु परेको कारण बाल दिवसको शुभकामना दिन नसकिएको बताएका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत मेयर शाहले सो कुरा बताएका हुन्। उनले बाल दिवसको शुभकामनामा प्रधानमन्त्रीलाई टक्राउन चाहेको र गरौड गर्न आग्रह गरेका छन्। शाहले सामाजिक सञ्जालमा लेखेका छन्, पीडित बालिकाहरूले ओलीका कारण न्याय नपाएर मर्नु परेका कारण बाल दिवसको शुभकामना दिन सकिन, सो शुभकामना प्रेमज्यूलाई नै टक्राउन चाहन्छु, गरौड गर्दछु भन्दै बालेन शाहले बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले समयमै दलाल र नोकरशाही पुँजीवाद विरुद्ध सङ्घर्ष गर्न नसके गणतन्त्र बिचौलियाहरूको र दलहरूको नियन्त्रण जाने टिप्पणी गरेका छन्। आइतबार माओवादी नेता पोस्ट बहादुर बोगटी दिकारको 10 स्मृति दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी जनता र समाजवाद उन्मुक्ति गणतन्त्रको पक्षमा उभिएर सङ्घर्ष गर्ने बेला आएको बताएका छन्। उनले भने अब दलाल तथा नोकरशाही पुँजीवादका विरुद्धको सङ्घर्ष बिचौलियाहरू विरुद्धको सङ्घर्ष मुख्य भएर जान्छ, त्यसो गर्न सकिएन भने यो गणतन्त्र बिचौलियाहरूको गणतन्त्र हुन्छ, दलालहरूको हुन्छ, राज्य दोहान गर्नेहरूको हुन्छ। तत्कालीन अध्यक्ष कमरेड नेतृत्वको सरकारले सुशासन र गणतन्त्र रक्षाको अभियानलाई अगाडि बढाइयोस्, यसले माओवादी कुन किताको भनेर छुट्याइएको छ। माओवादी जनता समाज पार्टी उन्मुख गणतन्त्रको पक्षमा हो कि पुष्टि गर्यो। प्रचण्ड नेतृत्वको सरकार गठबन्धनमा बनेको हुनाले आफ्नो धारणा काम गर्न नसकिएको पुनको स्वीकार्य रहेको थियो। विचार र राजनीतिक सहभागी लियो मात्र पार्टी र सङ्गठन बलियो हुने उल्लेख गर्दै उनले माओवादी आज त्यसको 1 पार्टी भएको दावी गरेका छन्। समावेशी लोकतान्त्रिक धर्म निरपेक्षता सहितका यहाँका विधिहरूलाई समावेशी सहित अगाडि बढ्ने पार्टी हो माओवादी केन्द्र। माओवादीको विचारले आज देश अगाडि बढेको छ। शक्ति गणितीय रूपले कहिले तलमाथि हुनसक्छ, तर विचार र राजनीतिक सही भयो भने सङ्गठन र पार्टी बन्छ। यसमा माओवादी आज 1 पार्टी भएको उनको भनाइरहेको छ। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले प्रमुख दलहरूको बैठक बोलाएका छन्। प्रतिनिधि सभाको बैठकमा
प्रतिनिधि सभामा भएको अवरोध खुलाउन सभामुख देवराज घिमिरेले दलहरूसँग छलफल गर्न लागेको बताएका छन्। सिंह दरबारमा 11 बजे बस्ने बैठकमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतकलाई बोलाइएको छ। एमाले सांसद योगेश भट्टराईले संसदमा माओवादी योद्धालाई सशस्त्र योद्धालाई हिंसा भनेपछि माओवादीले आपत्ति जनाउँदै संसद अवरुद्ध गरेको थियो। माओवादीले संसदको रेकर्डबाट उक्त शब्द नहटाएसम्म संसद अवरोध गर्ने चेतावनी दिएपछि सभामुखले राष्ट्रिय दलहरूको बैठक बोलाएका हुन्। प्रतिनिधि सभा बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको छ। यसै गरी आउनु सभाहरूको खबरतर्फ लाग्यो। दर्शकबिन, प्रतिनिधि सभा सदस्य एवं राष्ट्रिय पार्टी राप्राका नेता डाक्टर धवल शमशेर जबराले सबै मिलेर भ्रष्टाचारीको चुङ्गुलबाट देशलाई मुक्त बनाउनु पर्ने बताएका छन्। बागेश्वरी असल शासन क्लब बास नेपालले आज यहाँ आयोजना गरेको बास नेपाल पब्लिक स्विच कार्यक्रममा उनले भने, देशका जिल्लादेखि केन्द्रसम्म भ्रष्टाचार बढ्दै गएको छ, यस विरुद्ध अभियान नै चलाउनु पर्ने आवश्यक रहेको छ। नेता डाक्टर जबराले भ्रष्टाचार जन्य क्रियाकलापमा लाग्ने नेता तथा जुनसुकै व्यक्ति भए पनि कारवाहीको दायरामा ल्याउनु पर्ने र यस विरुद्ध जनताहरू पनि सचेत रहनुपर्ने व्यक्त गरेका छन्। क्लब बास नेपालकी केन्द्रीय अध्यक्ष लुना बुढा ठोकीले आफूहरूले विभिन्न निकायको सहयोगमा भ्रष्टाचार मुक्त अभियान सञ्चालन गरिरहेको र यसमा सबैको सहयोग रहेको र भ्रष्टाचार मुक्त राष्ट्र बनाउने अभियान सफल हुने विश्वास व्यक्त गरेकी हुन। पब्लिक कार्यक्रममा भाग लिएर उत्कृष्ट भएका सहभागिताहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गरिएको थियो। प्रतिस्पर्धी 15 जना मध्ये प्रथम भएका दिलबहादुर भण्डारीलाई ₹50,000, द्वितीय सुशीला धमलालाई ₹30,000 र तृतीय गङ्गा घिमिरेलाई ₹20,000। दर्शकबिन, यसै गरी आउनु हो सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक भदौ 31 गतेसम्मका लागि स्थगित भएको छ। शनिबार सो पार्टीको बैठक अपराह्न 1 बजेदेखि राति 10 बजेसम्म बसेको थियो। बैठकमा समसामयिक राजनीतिक, आर्थिक र सामाजिक गतिविधिबारे छलफलको साथै राष्ट्रिय भेलामा सबैकै सहभागिताको लागि आएको प्रतिनिधिको नाम र रिपोर्टबारे कार्यवाहक महामन्त्रीबाट अपडेट लिएको पार्टी प्रवक्ता मनिष शाहले जानकारी दिएका हुन्। बैठक भदौ 31 गते बिहान 7 बजेदेखि निरन्तर दिने निर्णय गरेर स्थगित भएको बताएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, यता भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पीडित बालिकाहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको कारण न्याय नपाएर मर्नु परेको कारण बाल दिवसको शुभकामना दिन नसकिएको बताएका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत मेयर शाहले सो कुरा बताएका हुन्। उनले बाल दिवसको शुभकामनामा प्रधानमन्त्रीलाई टक्राउन चाहेको र गरौड गर्न आग्रह गरेका छन्। शाहले सामाजिक सञ्जालमा लेखेका छन्, पीडित बालिकाहरूले ओलीका कारण न्याय नपाएर मर्नु परेका कारण बाल दिवसको शुभकामना दिन सकिन, सो शुभकामना प्रेमज्यूलाई नै टक्राउन चाहन्छु, गरौड गर्दछु भन्दै बालेन शाहले बताएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले समयमै दलाल र नोकरशाही पुँजीवाद विरुद्ध सङ्घर्ष गर्न नसके गणतन्त्र बिचौलियाहरूको र दलहरूको नियन्त्रण जाने टिप्पणी गरेका छन्। आइतबार माओवादी नेता पोस्ट बहादुर बोगटी दिकारको 10 स्मृति दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी जनता र समाजवाद उन्मुक्ति गणतन्त्रको पक्षमा उभिएर सङ्घर्ष गर्ने बेला आएको बताएका छन्। उनले भने अब दलाल तथा नोकरशाही पुँजीवादका विरुद्धको सङ्घर्ष बिचौलियाहरू विरुद्धको सङ्घर्ष मुख्य भएर जान्छ, त्यसो गर्न सकिएन भने यो गणतन्त्र बिचौलियाहरूको गणतन्त्र हुन्छ, दलालहरूको हुन्छ, राज्य दोहान गर्नेहरूको हुन्छ। तत्कालीन अध्यक्ष कमरेड नेतृत्वको सरकारले सुशासन र गणतन्त्र रक्षाको अभियानलाई अगाडि बढाइयोस्, यसले माओवादी कुन किट्टाको भनेर छुट्याइएको छ। माओवादी जनता समाज पार्टी उन्मुख गणतन्त्रको पक्षमा हो कि पुष्टि गर्यो प्रचण्ड नेतृत्वको सरकार गठबन्धनमा।